हेलो साथीहरू, नमस्ते। अनि फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा, र म तपाईँको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आजकल भिडियो अलिकति ढिलो भइरहेको छ, यसको लागि क्षमा प्रार्थी छु। यो पनि झन्डै 14 दिन पछाडि भिडियो अपलोड गर्दैछु, विभिन्न कामहरूले गर्दा त्यत्तिकै व्यस्तता भइहाल्छ। रेगुलर रूपमा मैले भिडियो दिन सकिरहेको छुइनँ, तर दिँदाखेरि पनि कुनै पनि विषयको अलिकति अध्ययन गरौँ, थोरै बुझौँ र तपाईँहरूलाई बुझाउने प्रयास गरौँ भनेर मात्रै भिडियोहरू बनाउने गर्छु। आजको भिडियोमा म तपाईँहरूलाई पोर्चुगलको पछिल्लो अपडेट के हो, विभिन्न सामाजिक सञ्जाल टिकटकहरूमा फेसबुकहरूमा चाहिँ पोर्चुगलमा नियम परिवर्तन भयो भन्ने खालका कुराहरू आइरहेको छन्। खास परिवर्तन भएको चाहिँ के हो, के हुन्छ आगामी दिनमा, यसले तपाईँ हामी नेपालीलाई के असर गर्छ, र योबाट अब के हुन सक्छ, कस्ता कस्ता सम्भावनाहरू आउन सक्छन् भन्ने कुरा अलिकति मेरो बुझाइ तपाईँहरूलाई सेयर गर्नको लागि यो भिडियो बनाइरहेको छु। झन्डै 5-6 दिन भयो, 6 दिन जति भयो, पोर्चुगलमा चाहिँ एउटा नयाँ नियम, इमिग्रेसनको नियम चाहिँ इम्प्लिमेन्ट भएको छ। यसको बारेमा सरस्वती बुझौँ। यसभन्दा पहिले चाहिँ पोर्चुगलमा चाहिँ के थियो भने, कुनै पनि तपाईँ युरोपियन देशमा सेङ्जेन कन्ट्रीमा जानुभएको छ, त्यहाँको टिआरसी बनाउनु भयो होइन, अथवा त्यहाँ पुग्नुभयो, तपाईँसँग पासपोर्ट छ, त्यहाँको भिजा छ भने तपाईँ त्यहाँबाट चाहिँ पोर्चुगल इन्ट्री हुनको लागि एकदमै सजिलो थियो। तपाईँ कोही साथीभाइको माध्यमबाट, कसैको माध्यमबाट तपाईँ बाई एयर होइन, बाई ल्यान्ड, जुन चाहिँ यो बोर्डरबाट पनि यदि तपाईँ पोर्चुगल जानुभयो, भित्र छिराउने तपाईँलाई कोही साथीभाइ भयो र तपाईँ छिर्नुभयो भने तपाईँ त्यहाँ गएर त्यहाँको सोसलको एउटा फन्ड तिर्नुपर्ने हुन्छ। सोसल त्यो पैसा चाहिँ तपाईँले तिरिसकेपछि, एक सालसम्म तिरेपछि तपाईँले चाहिँ त्यहाँको टेम्पोररी रेसिडेन्स कार्ड एप्लाई गर्न पाउनुहुन्थ्यो। त्यहाँ अन्य प्रक्रियाहरू पनि छन् होइन, त्यहाँ अन्य विभिन्न कानुनी प्रावधानहरू पनि छन्, तर तपाईँ त्यहाँ पुगिसकेर त्यहाँको चाहिँ सोसलको पैसा तिरिसकेपछि तपाईँलाई पछि टिआरसी लिनको लागि सजिलो हुन्थ्यो, र तपाईँ पछि टिआरसी बनेपछि पिआर बनाउन र पासपोर्ट बनाउनको लागि, पोर्चुगलको पासपोर्ट बनाउन झन्डै 5-10 वर्ष पछाडि चाहिँ पासपोर्ट आफ्नो हातमा लिनको लागि सहज थियो। अन्य देशको तुलनामा पोर्चुगलमा गएर रातो पासपोर्ट बनाउने प्राय सबैको सपना थियो। र अहिले भएको चाहिँ के हो त भन्दाखेरि, पोर्चुगलले अब यो नियमलाई चाहिँ इम्प्लिमेन्ट गरेको छ, यो नियममा अलिकति फेरबदल गरेको छ, परिवर्तन गरेको छ। अब यदि तपाईँ जुनसुकै देशबाट पनि पोर्चुगल जानको लागि त्यसरी जान सक्नुहुन्न, अब तपाईँ पोर्चुगल जान अनिवार्य, तपाईँ यदि कामको लागि जाँदै हुनुहुन्छ भने काम गर्ने भिजा नै लिनुपर्ने हुन्छ। भनेको जस्तो वर्क पर्मिट हुन्छ, पोल्यान्डहरूको माल्टाहरूको वर्क पर्मिट हुन्छ, त्यसरी नै तपाईँ काम गर्नको लागि त्यहाँको कम्पनीले तपाईँलाई काम गर्ने वर्किङ भिजा दिनु पर्यो, अनि मात्रै तपाईँ पोर्चुगल इन्ट्री हुन सक्नुहुन्छ। पहिलेको जस्तो सोझै जुनसुकै बोर्डरबाट जाने र त्यहाँको चाहिँ सोसल फन्डमा पैसा तिरेपछि तपाईँको टिआरसी एप्लाई हुने अब हुँदैन, अब तपाईँले चाहिँ अनिवार्य वर्किङ भिजा लिनुपर्ने हुन्छ। अब यो भर्खर आएको नियमले चाहिँ के भनिरहेको छ भने, कि नेपालीहरूले, इन्डियनहरूले, बङ्गलादेशीहरूले भिजा पाउँछन् त, काम गर्ने भिजा अब सहज हुन्छ भन्ने पनि त तपाईँलाई चासो हुनसक्छ होइन। अब यसमा अलिकति धेरै कुराहरू छन्, र भर्खरै आएको नियमले के भन्छ, त्यहाँको राष्ट्रपतिको कार्यालयले अथवा त्यहाँको मन्त्रालयको विभिन्न न्युजहरू आएअनुसार, किनभने मैले पनि गएर बुझेको होइन नि त, न्युज पढ्ने हो होइन, स्टडी गर्ने हो, र केही कुराहरू त्यहाँ भएका केही कुराहरूबाट चाहिँ बुझेर तपाईँहरूलाई बुझाउने प्रयास गर्ने हो। त्यसैले त्यहाँ आएका अङ्ग्रेजी समाचारहरूले चाहिँ के भन्छन्, विभिन्न देशका मिडियाहरूले छापेका कुरा चाहिँ के हो भने, अब ती पोर्चुगलले सबभन्दा पहिलो प्राथमिकतामा पोर्चुगल भाषा बोल्ने देशहरूबाट, अब ती पोर्चुगलले जुन जुन देशहरूमा पोर्चुगल भाषा बोलिन्छ ती देशका क्यान्डिडेटहरूलाई, ती देशका व्यक्तिहरूलाई चाहिँ काम गर्ने भिजा चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। भनेको यसरी हेर्दाखेरि अब नेपाल, भारत, बङ्गलादेश, अन्य देशहरू जहाँ पोर्चुगल भाषा बोलिँदैन, उनीहरूलाई चाहिँ यो नयाँ नियमले असर गर्छ। उनीहरूको प्राथमिकतामै पोर्चुगल भाषा बोल्ने देशहरूका नागरिकहरूलाई चाहिँ काम गर्ने भिजा दिने पहिलो प्राथमिकता छ, र जो साथीहरू गइसक्नु भएको छ, गएकोलाई समस्या छैन, जसले सोसियल फन्ड तिरिरहनु भएको छ तपाईँहरूको पक्कै पनि हुन्छ होइन, प्रक्रियामा जान्छ। तर कतिपय साथीहरू चाहिँ अहिले बिचमा तपाईँहरू भएको काम पनि छोड्नुभयो, त्यो देशबाट पनि निक्लिने अवस्थामा हुनुहुन्छ,
होइन छँदा खाँदाको जागिर पनि छोड्नुभयो, आधा बाटोमा हुनुहुन्छ भने तपाईँलाई समस्या पर्न सक्छ। अब बोर्डर बन्द छ, कति देशहरूबाट जङ्गलको बाटो हिँडेर कसरी जानुपर्ने हुन्छ नि त, त्यो कन्डिसनमा अन द वे तपाईँहरू हुनुहुन्थ्यो भने तपाईँलाई अब समस्या पर्छ। किनभने अब तपाईँले पुरानो कम्पनी पुरानो देश पनि छोड्नु भएको छ, जाने देश पोर्चुगलले पनि तपाईँलाई इन्ट्री दिँदैन, यसले चाहिँ समस्या छ। यो नियम इम्प्लिमेन्ट भइसकेपछि त्यहाँको एयरपोर्टहरूमा पनि कडाइ सुरु भएको छ, होइन इमिग्रेसनमा कडाइ सुरु भएको छ। त्यसैले अब ती तपाईँलाई पहिले जस्तो सहज तरिकाले पोर्चुगल जान सकिँदैन, परिवर्तन भएको नियम यति नै हो, ठुलो परिवर्तन भएको होइन। पहिले भिजिटमा गएर पनि रेसिडेन्स भिजामा कन्भर्ट गर्ने चलन थियो, होइन टिआरसीको लागि एप्लाई गर्ने चलन थियो, र अब त त्यस्तो छैन। तपाईँ काम गर्नको लागि चाहिँ काम गर्ने भिजा नै अनिवार्य हुनुपर्छ। अब पछि पछि यो नियमहरू के हुन्छ होइन इन फ्युचर त्यो हेरौँला, अपडेट आउला, तर अहिले आएको अपडेट भनेको यति मात्रै हो, पहिलेको जस्तो सहज तरिकाले पोर्चुगल इन्ट्री हुन सकिँदैन। अब यसको चाहिँ फाइदा बेफाइदा नेपालीहरूलाई के हुनसक्छ भन्ने कुरा पनि होला, र तपाईँले के गर्ने भन्ने कुरा पनि भन्छु। जति पनि साथीहरू युरोप जाँदाखेरिको एउटा सपना थियो, रोमानिया एप्लाई गर्नुभएको छ, माल्टा एप्लाई गर्नुभएको छ, पोल्यान्ड एप्लाई गर्नुभएको छ, तपाईँको जाने भनेको अन्तिम गन्तव्य म पोर्चुगल छिर्छु भन्ने थियो। त्यसैले 600 युरो भए पनि, 500 युरो भए पनि, 800 युरो भए पनि जाने हो, मेन पावरलाई 8-9 लाख बुझाउने, जाने हो, पोर्चुगल छिर्ने हो भन्ने खालको सपना थियो। अब यो सपना दिमागबाट निकालिदिनुहोस्। अब तपाईँ जुन देशको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो देशमा तलब सेवा सुविधा कति छ हेर्नुहोला, तपाईँको तलब कति छ, सेवा के छ, के सुविधा पाउनुभएको छ, खाना बस्न छ कि छैन, मेडिकल छ कि छैन, इन्सुरेन्स छ कि छैन, यावत कुरा हेर्नुहोला, र तपाईँले तिर्नुभएको पैसा, जुन एजेन्सीलाई तिर्नुभएको पैसा कति समयमा असुल गर्न सक्नुहुन्छ कमाएर, त्यो पनि हेर्नुहोला। धेरै पैसा तिरेर थोरै तलबमा जानुभयो भने तपाईँको जार डुब्छ, ब्याज पनि कमाउन सकिँदैन, मेन पावरलाई तिरेको पैसा पनि फस्छ, त्यो कमाउनै 1.5 साल 2 साल लाग्यो भने त विदेश गएको केही पनि अर्थ हुँदैन। त्यसैले अब ती म युरोप गएर पोर्चुगल जान्छु, रातो पासपोर्ट बनाउँछु भन्ने कुरा दिमागबाट निकालिदिनुहोस्। कुनै पनि देश एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ कति बचाउने त्यहाँ गएर, तपाईँको बचत चाहिँ कति हुन्छ, हरेक महिना कति पैसा बचाउन सकिन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले युरोप जाने भनेर हावाको तालमा धेरै पैसा नफसाउनु होला, नतिर्नु होला। जानुभन्दा पहिले तपाईँको सेलेरी कति हुन्छ, खर्च कति हुन्छ, सबै कुरा कटाएर कति बचाउन सकिन्छ मासिक, र तपाईँले यता नेपालमा बुझाउनु भएको पैसा कति समयमा तिर्न सकिन्छ, यो कुरालाई ध्यानमा दिनुहोला। इन्ड अफ द डे हामी पैसा कमाउन जाने नै हो, अबको टार्गेट त्यति हो। अब रातो पासवर्ड बनाउन जाने होइन, तपाईँ टिआरसी पिआरसी छोडिदिनुहोस्, होइन टिआरसी र पिआरसीको कुरा छोडिदिनुहोस्। अब तपाईँ पैसा कमाउने कसरी, कुन देश जाँदा पैसा कमिन्छ, कहाँ जाँदाखेरि राम्रो पैसा कमिन्छ, र घर परिवार बालबच्चा बाबुआमालाई राम्रोसँग सेवा गर्न सकिन्छ, त्यो नै अन्तिम टार्गेट बनाउनु होला। त्यसो गर्नुभयो भने तपाईँको लागि सहज हुन्छ। र अर्को कुरा, अब यसको बेफाइदा फाइदा के हुनसक्छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने, तपाईँलाई नलाग्न सक्छ, मलाई चाहिँ के लाग्छ भने यदि पोर्चुगलले यो खालको सिस्टमहरू ल्यायो भने अन्य देशहरूको भिजा लाग्ने चान्सेस बढ्न सक्छ, पोल्यान्डको माल्टाको, किनभने यसभन्दा पहिलेका जति पनि नेपालीहरू भागेर सबै पोर्चुगल गए, माल्टाबाट भागे पोर्चुगल गए, पोल्यान्डबाट भागे पोर्चुगल गए, रोमानियाबाट भागे पोर्चुगल गए। अब त भाग्ने ढोका बन्द भएपछि त त्यही देशमा बस्ने हो, त्यही देशमा काम गर्ने हो। अब त्यो देशहरूले पनि यो मान्छे अब भाग्दैन भन्न सक्छ, नेपालीहरूप्रति अब भाग्ने ढोका बन्द भएपछि अन्य देशहरूको भिजा रेसियो बढ्छ कि जस्तो लागेको छ मलाई। नभए सबैलाई 10 नम्बर दिने, अनि यहाँ बस्ने मनसाय देखिन, काम गर्ने मनसाय देखिन, यो भाग्छ भन्ने खालको कारण दिइरहँदाखेरि अब भाग्ने ठाउँै नभएपछि त भाग्छ पक्कै भन्दैन होला। त्यो भएर भिजाको रेसियो युरोप कन्ट्रीहरूको अलिकति भाग्छ, अलिकति बढ्छ कि भन्ने मलाई लागिरहेछ, किनभने अब नियमहरू चेन्ज भएको छ, होइन साँच्चै उनीहरूलाई कामदार चाहिएको भने, र बिचमा अबको 6-7 महिना 1 साल नेपालीहरू कोही पनि भागेनन् भने अब यही देशमा यो मान्छे बस्छ भन्ने उनीहरूलाई विश्वास हुन्छ, र भिजाको रेसियो बढ्न सक्छ। अहिले नै नियम आएको छ, अब 1-1.5 महिनामा भिजाको रेसियो माथि पुग्छ भन्ने होइन, 6 महिना 1 साल पछाडि अन्य देशहरूको भिजाहरू रेसियो बढ्न सक्छ कि भन्ने मलाई लागेको छ। र मैले अहिलेसम्म बुझेको अपडेट यति हो, है अहिलेसम्म यति मैले बुझेको छु, योभन्दा बढी मलाई जानकारी छैन।
त्यसैले तपाईँलाई पनि केही दुविधा थियो, केही कस्तो होला के होला भन्ने खालको यो नियम के होला भन्ने तपाईँलाई पनि डाउट थियो कि भन्न मात्रै यो भिडियो बनाएको। अलिकति लामो भयो, मैले ढिलो पनि बोलिरहेको छु, 10 मिनट 11 मिनट भइसक्यो। त्यसैले आजको महत्त्वपूर्ण अपडेट भनेको यति नै हो, सरसर्ती बोलेको भए 2 मिनटमा यो कुरा सकेन, त मैले भिडियो लम्बाएर 10 मिनट बनाएँ किनभने तपाईँलाई सरल तरिकाले बुझाउनको लागि। र बाँकी अपडेटहरू केही तपाईँलाई अर्को भिडियोमा दिनेछु। र जाँदा जाँदै भन्छु, भिडियोको अन्तिममा यदि पोल्यान्डको डकुमेन्टहरू बनाउनु भएको छैन, डेट पाउनु भएको छ भने तपाईँको डकुमेन्ट बनाउनको लागि मलाई भिडियोको यो तल रहेको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँलाई दिने सेवा भनेको ट्राभल इन्सुरेन्स, डमी टिकट, भिजा एप्लिकेसन, चेकलिस्ट, एमएससी कभर लेटर, युरोपा सेवी, पुलिस रिपोर्ट र पुलिस रिपोर्टमा परराष्ट्रको छाप, यति कामहरू मैले तपाईँहरूलाई केही शुल्कमा गर्न सक्छु, जुन लागतभन्दा थोरै मेरो खर्चमा अलिकति थोरै सेवा शुल्क जोडेर तपाईँलाई कम खर्चमा यो सेवा सुविधा दिन सक्छु। यसको लागि मेरो वाट्सएप नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म तपाईँका साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबै दिन शुभ बितोस्। गुड नाइट, बाई बाई, धन्यवाद।